Guys, welcome to Prom Vlogs. This is your host Pradeep Pastola and you will really be surprised to know हामी आज कहाँ आइपुगेका छौँ। पहिला त हेरौँ यहाँनिर एम्बियन्स यति मजाको छ अनि जुन मैले देखाउन चाहिरहेको छु यो घर निकै नै सुन्दर घर छ है। We've already parked our car. यो घर चाहिँ के हो भन्दाखेरि म तपाईँलाई ठ्याक्कै भनिदिइहाल्छु। यो चाहिँ यस औषधि कम्पनी हो, औषधि ढुवानी। इन्जेक्टेबल औषधिहरू जति पनि हुन्छ त्यो चाहिँ यहाँबाट पाउँछ अरे होइन। नाइस गार्डन। तर हामी यहाँ किन छौँ अझ महत्त्वपूर्ण कुरा हो। द्याट इज बिकज अमृता हेज डिसाइडेड टु टेक एन इन्टरभ्यू जो चाहिँ टिकटकमा एकदमै हिट हुनुभएको छ। वी रियली सिन हिज भिडियोज एन्ड हि इज रियली इन्सपायरिङ। फाइनली म चाहिँ आइपुगेको छु। I've tried to capture this on the vlog here. ल नमस्कार है, नमस्कार। मैले फाइनली यहाँको परिचय गर्न पाएँ मेरो भ्लगबाट। मलाई एकदमै खुसी लाग्यो। मैले थोरै बोलिसकेँ हजुरको बारेमा, टिकटकको विषयमा। एकदम इन्सपायरिङ हुनुहुन्छ। अमृता रेडी छ इन्टरभ्यू लिनको लागि। एकदम चार्ज सकाउन थालेछ नि। चाहिएको बेलामा चार्ज नै हुँदैन। ए सानो बाबु पनि बसिसकेको छ। अलराइट छ हाम्रो ब्रदर। नमस्ते। अब बाँकी कुरा चाहिँ इन्टरभ्यूमा के कस्तो हुन्छ तपाईँले आफ्नै अनलाइन हेरेर थाहा पाइहाल्नुहुनेछ। Until then, I'll catch you in the next frame, guys. हामीले चाहिँ यो रुममा इन्टरभ्यू लिने कुरा गरेको थियौँ उहाँको अफिसमा। तर अलिकति कन्जस्टेड भएको भएर कुराहरू पनि अलिकति साँगुररी आउँछ कि भनेर हामी ओपन ठाउँमा होइन मान्छेको लागि हो। एक्ज्याक्टली क्यामेराको लागि कन्जस्टेड भएको भएर हामी चाहिँ यहाँ ब्युटिफुल गार्डनमा आइसकेका छौँ। ग्रिनरी पनि छ एकदम। हामीले पछि नै आउँछ हो तीनटा कुर्सी राख्यो भने त कुर्सी राख्यो बाबु बफाइ अनर सेतै बसेको कहाँनिर ठिक होला बाबु कि घरमा ल्याउ न रुम भित्र शीतल आउन बेका ल एकदम लोकेसन सिफ्ट भएको भइछ है। राम्रोकै लागि हो। व्हाटएभर ह्यापन्स ह्यापन्स फर गुड भने जस्तै। यस एक्ज्याक्टली। यहाँ धेरै टिकटक सुटिङ भएको छ है गाइज। पुरुषको होम भिजिट पनि पुरुजी चाहिँ उहाँ चाहिँ के अरे सृजनजी हुनुहुन्छ। पुरु सिग्देल सृजन भट्टराई। यहाँ त जताले पनि भन् ठुलो ठाउँ छ। ल कन्जस्टेड भयो हैन। ए ल यति राम्रो इन्टेरियर लुकाएर राख्नु भएको छ। त्यही भने ल म गाडीबाट एउटा लाइट पनि लिएर आउँछु। राम्ररी गरौँ है। मजाले मिलाएर एउटा माथि बाउन्स गरिदिउँ ल। नो वरिज तिमी बस्दै गर। म टिकटक को राजा हो भनिदिनु भयो एकैचोटिमा के हो। एकैबाट गरौँ न। एकैवटा गरेर भन। एकैबाट गरौँ न। सुन्नु भयो क्या दाइले? होइन अहिले मैले एकैबाट गरेर त्यो मिलो सिक्वेन्स मिले मात्रै हो। मैले एकैबाट गरेर भन भन्यो तिमीले भन्दाखेरि मैले यो चाहिँ अब जित्नु भयो भने चाहिँ हजुर विनर हुनुहुन्छ नि त। अब लास्टको मिलाउनु भयो। म बुढो भए पनि बच्चा बन्नु छ मेरो ममा। एकैबाट गरेर भन न। म बुढो पुरो बुढो फेरि भन। बुढो म फेरि भन। बुढो पुरु बुढो फेरि बुढो म पछि के अरे म बुढो हो बुढो बुढो बोर त्यो वर्ड उहाँ सुन्नै चाहनुहुन्न कि बुढो उहाँको डिक्सनरी बुझेन? बुढो यो कस्तो नाम एउटा सुरुको म हो। म हो। त्यसपछि त्यसपछि बुढो फेरि भन। बुढो बोर बुढो बुढो फेरि भन। बुढो ऊ जस्तो लाग्छ अगाडि के भन्छ भन त। बुढो
म पुरा भन त म बुढो भए पनि ममा बालापन छ। ल्याब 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 भयो भने म बुढो भो आउँछ क्या त्यहाँबाट बुढो भोलि बुढो सकिन हात खडा गरे दुईटा मेरो नि मिल्यो है। म बुढो भए पनि ए? बालापन छ। भो गरे भो मात्र गयो बुढो भने शब्द सुन्न नचाहेको होइन नसुन्न चाहेन मिल्दै मिल्यो भो गर्दा जस्तो आयो कि मलाई रमाइलो भयो। हजुर साह्रै रमाइलो अब अर्को म्युजिक भिडियो कहिले आउँदैछ? एउटा सुटिङ सकिसकेको छु त्यो जुन मैले भनेको थिएँ नि मैले गर्छु तिमीहरूलाई लिएर भने म्युजिक भिडियो चाहिँ बाँकी छ कि त्यसको सुटिङ चाहिँ सकाइसकेँ। अब पहिला यो गाना गरिहाल्यो सुटिङ पहिला यसलाई रिलिज गरिहालौँ भनेर यसलाई रिलिज गरियो। मेन मैले म्युजिक भिडियोमा प्रवेश गर्ने चाहिँ भनेको गानाको सुटिङ चाहिँ हामीले सकाइसकेका छौँ। अब यो अलिकति समय चलोस् त्यसपछि अनि रिलिज गर्छौँ। सबैजना हुनुहुन्छ त्यसमा? त्यसमा प्रायः 2 जना चाहिँ छुट्नुभयो विभिन्न कोही बाहिर हुनुभयो। हामी मैले सबैलाई खबर गरेँ तपाईँहरू जुन जुन उपस्थित हुनुहुन्थ्यो सबैजना आउनुहोस् भन्दाखेरि कोही चाहिँ अब घराइसी कामले पनि आउनु सक्छ तर जतिजना छौँ समेट्न कोसिस गरेको छु। ओके हामी अन्तिममा चाहिँ पुरुजीलाई धेरैजनाले सोध्नु भएको क्वेसन होइन इन्टरभ्यूमा पनि देखिरहेको थिएँ। गाइज एक्साइटमेन्ट थपिएको छ। अर्को एउटा थप कुरा एउटा थप सदस्य जोडिएको छ। इट्स गन बी फन भन्दा पनि इट्स गन बी मोर रिल्याक्सिङ आई सपोज। किन भन्दाखेरि मैले अर्डर गरेको थिएँ गेमिङ चेयर। आइएम स्योर मोस्ट अफ यु हेभ नोन अबाउट दिस बिफोर। अझ राम्ररी बुझ्नु पनि भएको छ होला। हेलो तपाईँ नै हो सँगै आउनु भएको? ए हो ल यो हो चेयर। ओ नाइस यसो देखाइदिउँ है त चेयर चाहिँ यही हो। वी गोना गेट दिस अट्याच्ड होइन when we go upstairs. So for now अहिले त ठ्याक्कै केही छैन टेपले गएर माथि नै गएर हेर्नु पर्ला होइन? सबै त ठिकै छ के अरे होइन? ल अनि यसको चाहिँ तपाईँहरूसँग अकाउन्ट नम्बर छ? कुन अकाउन्टमा हालिदिने हो पैसा भनेर? ब्याङ्कबाट? यही छौ त बाटोबाट हेरेर फोन गरौँ। ब्याङ्क एकाउन्ट कुनमा हालिदिनु ग्लोबल ल ल म पनि फर्स्ट टाइम यहाँनिर आज अनलाइन पेमेन्ट गर्दैछु। नम्बर छ है तपाईँसँग? ग्लोबलको छ है। ए हो अब लेट्स मेक इट ह्यान्ड्स फ्री भनेर मतलब होइन क्यासेको ट्रान्ज्याक्सन के गर्नु भनेर। के छ राजा खबर? ओहो ल वेलकम वेलकम। तिमी त चेन्ज भएर आएछौ। मास्क खोइ त? मास्क बिर्सेछु कि पोछा हाने थियो भित्र छिरेकै छैन। तिमी यस्तो भ्याली बाहिरबाट आएर यस्तो मास्क नलाइकन हुन्छ? एकाउन्ट नम्बर 280 यहाँ पक्कै पनि सेन्ड मनी होला होइन? टु रिसिपेन्ट अकाउन्ट नम्बर अमाउन्ट कति 20,000 होइन? 20,000 280 ए ल यो अकाउन्ट नम्बर चाहिँ अहिले किन नभनौँ होइन? म माथि गएर तपाईँलाई अनबक्सिङ गरेर देखाउँछु अनि त्यसपछि यसको बारेमा पनि के भन्छु है त। फर्स्ट टाइम ट्राई गर्दैछु ल। ठ्याक्क गेमिङ चेयर पेमेन्ट सबमिट अन्त यो अकाउन्ट मिलेछ नि होइन? नाम आउँछ होला। ओके 20 नाम मिलेन भने नि ल कन्फर्म। सेन्ड मनी गएछ
यहाँ सक्सेसफुल भनेर आयो। यहाँ सक्सेसफुल भनेर आयो तर मनमा डर हुने कि त्यहाँ पुग्यो कि पुगेन। अर्को ठाउँमा ल फोन गरेर बुझ्नु त एकचोटि आयो कि आएन। चेक गर्नु त एकाउन्ट होइन पैसा आयो कि आएन। अच्छा नि टाइम लाग्छ होला नि। एउटा सक्सेस चाहिँ भयो प्रकाश पौडेल शर्मामा। साइको पर्ने कि? कुन ब्याङ्कबाट? प्रभु ब्याङ्क। प्रभुबाट। ल एकछिनमा कल गर्नु न आसी। नाम आएन र हेर्दा दाजु अनि त्यहाँ सक्सेसफुल भनेको थियो होइन? त्यो सक्सेसफुल भन्छ अलि डिले हुनु नि हुन्छ कि। अब यसको चाहिँ यही टेन्सन छ बिचरा। उहाँहरू पनि होल्ड हुनुभयो, बरु क्यासै निकालेर दिए भए होइन सजिलो हुन्थ्यो होला। मैले अघि क्यास निकाल्न पाइनँ कि होइन। तपाईँहरू बिहान आउने भनेको मान्छे यतिखेर आइपुगेर अहिले एकदम गाडीलाई समस्या छ कि प्रब्लम। ए ए ए ठिकै छ, केही छैन, नो प्रब्लम। अहिले यो चेयर चाहिँ आयो होइन। अब यहाँनिर हामीले फेरि एकचोटि चेक गरौँ न के छ। हेलो आयो रे? ल पेमेन्ट भयो भनेपछि दामी। अनि के ल यहाँ पनि घट्यो अमाउन्ट भनेपछि गएछ। ल ल अरे मोबाइल टु मोबाइल होइन, ठ्याक्क ल पे गरिदियो। ल यो पनि एउटा राम्रै चिज हो नि त होइन। घरैबाट अब केही उ गर्नु परेन, ठ्याक्क लिएर जाने हो। अब हजुर लिएर जाने। अनि टेक्निकल म्यानुअल पठाइदिनु भयो छैन? यहाँ छ कि छैन? इन्स्टलेसन चाहिँ छैन। अनि चाहिँ मेजर पार्टहरू चाहिँ जुन कम्प्लिकेटेड छ अलरेडी फिक्स छ होइन। अब तपाईँले भने चाहिँ नर्मल पार्टहरू मात्रै हो, जस्तै व्हिल छ हाइड्रोलिक इन्सर्ट गर्ने त्यही मात्रै। यो तलको बेस फिक्स छ? बेस भनेको यो फिक्स गर्नु पऱ्यो एउटा होइन। व्हिलहरू चाहिँ राख्नु पऱ्यो। एलएन कीहरू चाहिन्छ? एलएन की यसभित्र छ होइन? सही छ, ठिक छ। अब त्यो के हो गरौँला नि त, सेटअप गर्न पनि कसरी सेटअप गरिन्छ। गर्दा यही हो है पिक्चर डिस्प्ले हुन्छ। यो हाइड्रोलिकको अगाडिपट्टिको मेन जुन हुन्छ नि, यो चाहिँ टिल्ट लक र अनलक गर्ने हो कि त्यो चाहिँ। भन्नाले कति पछाडिपट्टि टिल्ट गर्ने भनेर ए यसलाई चाहिँ अगाडि नै पार्नुपर्छ। त्यो पछाडि गर्ने यसले होला होइन? पछाडि ठिक छ। म्यानुअल छैन यहाँनिर? म्यानुअल छैन। युट्युबबाट हेरौँला नि त के छ। युट्युबमा छ त्यहाँनिर नत्र म पठाइदिनु पर्छ है? नभए त्यो भाइबरमा चाहिँ मलाई पठाइदिनु भयो भने पनि सजिलो हुन्छ। त्यस्तो कम्प्लिकेटेड चाहिँ छैन। सही हो। अब यो ढाड दुख्ने, यो घाँटी दुख्ने, हात साथ दुख्ने समस्याबाट चाहिँ केही समय अब टाढा भइन्छ भन्ने आशा छ होइन। त्यस्तै हुन्छ नि होइन? यो चेयरको त्यही त हो नि, नभइकन त्यत्रो पैसा खर्च गर्नु। 20,000 त्यहाँ पनि। अब यो भनेको त खास अब एउटा ह्युज पैसा हो क्या, मतलब धेरै ठुलो पैसा हो नि होइन। र पनि अब एउटा चेयरमा मात्रै भनिसकेपछि पक्कै अब मलाई धेरै टाइम चाहिँ कम्प्युटरमै बस्नुपर्छ, एडिटिङै गर्नुपर्छ। एज यु अल नो हामी भ्लग्स बनाइरहेछौँ एन्ड देन इन्टरभ्यू पनि छ, सबै कुरा। सो आई हेभ गट टु स्टे एट द कम्प्युटर, इन फ्रन्ट अफ द कम्प्युटर फर अ लङ टाइम। सो द्याट्स वाइ इट्स अ मच निडेड थिङ। पहिला एउटा थियो तर त्यो भाँच्यो पछाडिको ढाड होइन, त्यो चाहिँ त्यति खासै थिएन। बट अब यो गेमिङ चेयर चाहिँ आई थिङ्क राम्रै हुन्छ होला। माथि गएर सेटअप गरौँ के कस्तो छ। आइल जस्ट टेल यु। यो चाहिँ हामीले कहाँ के अरे हाम्रो नाम टकिङ बर्ड हो? टकिङ बर्ड होइन? एक्सटिजी ए ल टकिङ बर्ड। यो चाहिँ मैले उहाँहरूले फेसबुकमा एड पठाउनु भएको रहेछ होइन। अनि त्यही भएर
यसै हेरेँ, धेरै खोजिरहेको थिएँ मैले पनि, प्राइस पनि रिजनेबल लाग्यो। एनिवे तपाईँ जानुहोस् होइन, अनि त्यहाँनिर एउटा कोड म तपाईँलाई दिन्छु अहिले एकछिनमा, त्यो युज गर्नुहोस् अनि त्यसपछि हामीलाई पनि सपोर्ट हुन्छ। उहाँहरूले पनि त्यसरी भन्नुभएको छ, मिलाइदिनु पनि भएको छ प्राइस होइन। सो जस्ट गो गेट इट, आई जस्ट गिभ यु द कोड। त्यो चाहिँ कोड के थियो भन्दाखेरि PRDTB500 लेखिहाल्नुहोस्, PRDTB500 कोड लिएर गएर तपाईँले टकिङ बोर्डमा राम्रो प्राइसमा लिन सक्नुहुन्छ। गेट इट नाउ। अहिले चाहिँ माथि गएर अनबक्सिङ गरौँ है त। ल गाडीबाट निकाल्यो, 22 केजी रहेछ, 22 केजीको। अब ल म माथि लिएर जान्छु। हस्, थ्याङ्क यू है, यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। माथि पुऱ्याउनु पर्छ नि। लेट्स गो। भन्छ यही कल गर्दा हुन्छ ल ल ल है त, त्यही नम्बरमा गर्छु नि म। यो चाहिँ के बाबु सेनिटरी वेयर भनेको यो फेरि छुट्टै हो क्या, गाडी छुट्टै हो। हायर गरेको ए सही सही, के जसरी हुन्छ। अनि दिपेश के छ, अरू सबै ठिक छ? एकदम गुड। ए मेरो गाडी अहिले बाटोमा छ, जानुपर्ने छ यार। ओहो, आज त्यो नयाँ क्लोदिङ छ हामीले अहिले सुरु गर्न लागेको, स्टाइल, आफ्नै स्टाइल गाइज। अब त्यसको लागि थोरै फोटोसुटको लागि पनि जानुपर्ने छ। अब एउटा सेटअप, I've got to do the setup and go and do the work, everything. So I'm in a little rush for now. I'll definitely catch you in the next frame. Hey. Reaction. Whew. म कसरी आइरहेको छु, बोकी पनि रहेको छु होइन, खिची पनि रहेको छु। के हो मल्टी ट्यालेन्टेड भने। ओ मेरो छोरो नानी छ यार। ओ नो न्युडिटी एक्सपोज। ल बुढी, कुर्ची ल्याएँ, तिमीलाई अलि मालिस गर्नु पर्दैन होला अब ढाड छ। के छ यसको विचार धारणा? तर यो सबै उ गर्नुपर्छ यार, यो त सबै अनबक्सिङ भनेर। हामीले हातमा बोकेर ल्याउनु भयो, अब छोरोतिर आउला त्यसको। हातलाई सेनिटाइज गरौँ। खाना हुँदैन ल, हेर त्यहाँ बाबाले के ल्याउनु। है त ए होइन, छोरालाई भुइँमा होइन वाकरमा छोड्नु पर्यो नि, कि त लुगा लगाइदिनु पर्यो। ए भोज सर, मैले एउटा कुर्चीको अर्डर दिएको थिएँ, अहिले भर्खरै डेलिभरी आउँदैछ, मैले एकछिन रिसिभ गर्नुपर्ने भएर थोरै ढिला भयो है। ल तपाईँ हुनुहुन्छ नि त्यहाँ, बस्नुहुन्छ नि होइन? ल ल ओके है त, हस् ल। यति भएपछि एकछिन ढुक्कले कान्छी अलि यसो उठेर एक्टिभ भएर यताउतिबाट के छ होइन, त्यसरी अलि यसलाई बिचमा राख्नुपर्ने। ठिकै छ, अलि बिचमा राख्नु ठिकै छ त। निकालेर बिचमा चाहिँ फिट गर्नु न। 18% चाहिँ ब्याट्री छिटो गर्नु। छोरो खै, अब छोरो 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 बस बस। ए छोरो लड्ने भयो अब। लड्दैन, उभिएर होइन, आर्डेस लगाइरहेछ। यो चाहिँ तलको बेस, ए व्हिल पनि फिट गर्नै पर्ने रहेछ। कलर आउँछ है यो चाहिँ। ए ल ल
फाइनली कति पर्छ हेभी बडी आइस यो चाहिँ माथिको होइन यसलाई अहिले टाउको चाहिँ कति गरेर पहिला निकालौँ होइन पहिला निकालौँ के छ ओहो यहाँ पनि रहेछ ए यो फेरि हार्ड डिस्कहरू होला के हो ओके लेट्स सी आउनु छ हजुर यहाँ बस्नु छ थपक्क छोरो बस्यो यो हो पहिलो चाहिने होइन निकाल्नु है त पहिला त्यहाँ चुरुच्च अन्त फटाफट गर्नुपर्छ होइन एकदम फटाफट यो हो होइन यसको बिचको रड छ यो खोइ त त्यो त्यो के हो त त्यसमा होला नि त्यो होला नि त्यो यहाँ छ होला राइट राइट बुढी स्मार्ट हुनु पनि एउटा खतरा फाइदाको कुरा हो कि खासमा है बुढी छोरो म स्मार्ट के तिमी आफूलाई छु जस्तो लाग्दैन अहिलेसम्म त लागेको छैन है मलाई अहिलेसम्म अलि लागेको छैन लागेको छैन किन अलिक ग्वाच नै लाग्छ मलाई आफू हो र क्या से 8 बजी होला सबै कुरा व्हिल छ यहाँ एलएन गियर पनि छ छोरो पनि छ त्यही ए छोरो होला छोरो र म भएर अब फिक्स गर्छौँ है त ल यो चेयर त तपाईँले किन्नु नै किन्नु यदि तपाईँ फ्यामिली गए हो भने तपाईँलाई काम गर्नुहुन्छ भने चेयरमा बस्न तपाईँलाई काम लाग्ने भयो र बच्चा बच्चीलाई खेल्नलाई यो कार्टुन काम लाग्ने हो वाह क्या बात PRD TV 500